आजको विषयवस्तु महिनालाई चाहिँ भर्खरै एनएबीले केरे भर्खरै सार्वजनिक भएको मोडेल क्वेशन क्लास 11 को न्यू कोर्सको आधारमा जुन नयाँ मोडेल क्वेशन सार्वजनिक भएको छ त्यो मोडेल क्वेशन अनुसार क्वेशन नम्बर 17 मा फाइनल अकाउन्टको एउटा प्रब्लम एउटा क्वेशन सोध्ने यहाँ चाहिँ मोडेल क्वेशनमा रहेको छ त्यसैले यसपालि यो मोडेल क्वेशन अनुसार चाहिँ फाइनल अकाउन्टबाट 5 मार्क्स को मात्रै क्वेशन सोध्ने भएको छ त्यसैले त्यो फाइनल अकाउन्ट बाटो इस पाली है यो मॉडल क्वेश्चन अनुसार से न्यू करिकुलम अनुसार से क्लास 11 को न्यू कोर्स अनुसार से 5 मार्क्स को मात्रै यो क्वेश्चन सोध्ने भएको छ है त्यसैले आज चाहिँ मैले टी मॉडल क्वेश्चन जुन भखरै सार्वजनिक भएको छ को त्यो मॉडल क्वेश्चन को 17 नम्बर मा चाहिँ हामीले फाइनल अकाउन्ट दिएको छ त्यो क्वेश्चन सोल्भ गर्न यहाँले बुझाउने प्रयास गर्दैछु कृपया सुरु देखि अन्त सम्म यो क्लास हेर्नु होला त हेरौं फर्स्ट अफ अल त मैले फर्मेट बनाए यहाँ हामीलाई चाहिँ नवीन ट्रेडर्स बनेको छ हामी यहाँ हेडिङ मा लेखौं नवीन ट्रेडर्स त्यसपछि हामी ए नम्बरमा हामीलाई प्रॉफिट एन्ड लॉस अकाउन्ट बनाउनु पर्नेछ ट्रेडिङ अकाउन्ट यहाँ छैन प्रॉफिट एन्ड लॉस र ब्यालेन्स शीट मात्र तयार पार्नु पर्छ त्यसैले हामी यहाँ लेखौं प्रॉफिट एन्ड लॉस अकाउन्ट यहाँ डेट लेखौं फर द इयर एन्डेड चैत्र 30 2071 लेस्ट रहे हमें हेडिंग लिखों र फॉर्मेट करो ल फॉर्मेट को डेबिट साइड में यहाँ माथी डेबिट लिखों क्रेडिट साइड में यहाँ माथी जाएं क्रेडिट लेखौ यो अनिवार्य छ डेबिट र क्रेडिट लेख्नै पर्छ यहाँले छुटाउनु भयो भने यो गल्ती हुन सक्छ त्यसैले यहाँ चाहिँ पार्टिकुलर्स रुपीस यदि फर्मेट बनाइसकेपछि अब हामी प्रॉफिट एन्ड लॉस अकाउन्ट फर्स्ट अफ अल हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ अब एकचोटी मैले यहाँलाई क्वेशन देखाए स्क्रिनमा हेर्नुस् त क्वेशनमा चाहिँ हामीलाई डेबिट साइड तर्फ हेर्नुस् त सेलिङ एक्सपेन्सेस दिएको छ इन्ट्रेस्ट दिएको छ डेब्टर्स ब्याड डेब्ट इन्सुरेन्स सैलरीज इन्भेस्टमेन्ट क्यास मेसिनरी रेन्ट भनेर डेबिट साइडमा छ भने क्रेडिट साइड में नुस्त ग्रॉस प्रॉफिट होने को था क्रेडिटर्स बैंक लोन और प्रोविजन फॉर बैड डेब्ट और लास्ट में कैपिटल रहेगा उसे अन्य तौल है नुस्त एडजस्टमेंट तरफ डिप्रिसिएशन ऑन मशीनरी 10% पर एनम होने को था सैलरी पेबल 4000 न्यू बैड डेब्ट 1000 देखो था रिक्वायर्ड में एक नंबर में चाहिए प्रॉफिट एंड लॉस अकाउंट और बी नंबर में बैलेंस शीट इस तरह हम लोग क्वेश्चंस देखो था अब यो क्वेश्चंस बाद हम सॉल्व करूं ल मैले चाहिँ अब यहाँ डेबिट साइड तर्फ सुरु गर्छु ल हेरौ त क्वेशनमा हामीलाई के दिएको छ सबभन्दा पहिले हामीलाई सेलिङ एक्सपेन्सेस दिएको छ सेलिङ एक्सपेन्सेस हामी 5000 यता लेख्छौं र हामीलाई क्वेशनमा हेर्नुस् है हामी ट्रेडिङ अकाउन्ट बनाएको छैनौ क्वेशनमा हामीलाई चाहिँ डाइरेक्ट प्रॉफिट एन्ड लॉस अकाउन्ट बनाउनु भनेको छ त्यसैले हामीले ट्रेडिङ अकाउन्ट बनाउनु जरुरी छैन किन छैन भने हामीलाई क्वेशनमा ग्रॉस प्रॉफिट दिएकै छ हैन ग्रॉस प्रॉफिट दिएकै छ त्यसलाई हामी यहाँ लेखिदिन्छौ ग्रॉस प्रॉफिट प्रॉफिट बीडी यो क्वेशनमै छ हेर्नुस् है 87000 यदि ग्रॉस लॉस हुन्थ्यो भने हामी यतातिर लेख्थ्यौ टु ग्रॉस लॉस भनेर अनि कहिलेकाहीँ चाहिँ ग्रॉस प्रॉफिट को ठाउँमा चाहिँ रिभेन्यू पनि दिएको हुन सक्छ त्यो रिभेन्यू छ भने ग्रॉस प्रॉफिट ठाउँमा हामी लेख्नु पर्छ है रिभेन्यू दिएको छ अनि पीएल अकाउन्ट बना भनेको छ कुनै क्वेशनमा त्यस्तो अवस्थामा त्यही रिभेन्यूलाई चाहिँ जुन हामी क्वेशनमा देख्छौ नि त्यसलाई चाहिँ यहाँ ग्रॉस प्रॉफिट को ठाउँमा लेख्छौ अब अरु एक्सपेन्सेसहरु हेरौ सेलिङ एक्सपेन्सेस मैले लेखिसके त्यसपछि हामी इन्ट्रेस्ट लेखौ इन्ट्रेस्ट दिएको छ इन्ट्रेस्ट पनि हामीलाई यहाँ 5000 रहेको छ हेर्नुस् त त्यसपछि हामीलाई ब्याड डेब्ट दिएको छ हेर्नुस् ब्याड डेब्ट पनि यहाँ 3 ठाउँ छ क्वेशनमा हेर्नुस् त चुटी फेरि मैले देखाएँ स्क्रिनमा ब्याड डेब्ट भनेर क्वेशनको डेबिट साइडमा पनि छ ट्रायल ब्यालेन्सको अनि त्यसपछि क्रेडिट साइडमा हेर्नुस् त क्वेशनमा जुन ट्रायल ब्यालेन्स दिएको छ त्यसको क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेब्ट 2000 पनि दिएको छ
अनि तल एडिशनल इन्फर्मेसन मा पनि न्यू प्रोभिजन 1000 दिएको छ नि हो तीन ठाउँमा प्रोभिजन को कुरा आयो यसलाई तपाईले यसरी समाजन गर्नुस् सबभन्दा पहिले हामी यहाँ प्रोभिजन फर डाउटफुल डेब्ट डाउटफुल डेब्ट लेख्नुस् त अंडरलाइन गर्नुस् अब हामीलाई ट्रायल ब्यालेन्स जुन क्वेशन मा दिएको छ ब्याड डेब्ट त्यसलाई हामी यहाँ लेखौ ब्याड डेब्ट यसले विभिन्न किसिमले समायोजन गर्न सकिन्छ तपाईले यही किसिमले समायोजन गर्नु सजिलो हुन्छ क्वेशनमा दिएको ब्याड डेब्ट हामी यहाँ लेखौ 2000 हामीले दिएको छ हेर्नुस् है क्वेशनमा डेबिट साइडमा जुन यहाँले देख्नु भयो त्यो ब्याड डेब्ट हामी यहाँ लेख्छौ त्यसपछि एडजस्टमेन्टमा पनि यहाँले देख्नु भयो नि न्यू प्रोभिजन कति छ 1000 रहेको छ नि हो त्यो न्यू प्रोभिजनलाई यहाँ एड गर्नुस् न्यू प्रोभिजन 1000 लाई एड गर्नुस् र यहाँ चाहिँ 3000 राख्नुस् स्पष्ट छ कुरा अब क्रेडिट साइड तर्फ रहेको जुन प्रोभिजन फर ब्याड डेब्ट यहाँले क्वेशनमा देख्नु भयो त्यसलाई क्रेडिट साइड मा राख्नुस् केही गर्नु पर्दैन त्यसले हामी जहाँ छ क्रेडिट साइड मा छ भने क्रेडिट साइड मा राख्दियौ प्रोभिजन फर ब्याड डेब्ट कति छ 2000 क्रेडिट साइड मा रहेको प्रोभिजन लाई ओल्ड प्रोभिजन भनिन्छ भने एडजस्टमेन्ट मा रहेको लाई न्यू प्रोभिजन भनिन्छ एडजस्टमेन्ट को लाई हामी यहाँ लेख्यौ भने जुन क्रेडिट साइड मा दिएको थियो ब्याड डेब्ट त्यसलाई क्रेडिट साइड मा राखिदियौ अरु के गरेर ल त्यसपछि अरु अगाडि जाऊ हामी इन्स्योरेन्स दिएको छ 1000 लेखौ 1000 हामीले क्वेशन मा छ त्यसपछि स्यालरी हेरौ 20,000 सैलरी छ ल सैलरी को सम्बन्धमा यहाँले चाहिँ क्वेशनमा एडजस्टमेन्ट पनि पाउनु हुन्छ एडजस्टमेन्टमा चाहिँ सैलरी पेबल 4000 छ सैलरी पेबल भनेको आउटस्ट्यान्डिङ सैलरी हो त्यसले हामी जोड दिन्छौ यहाँ सैलरी पेबल 4000 जोडौ टोटल हामीले 24000 सैलरी पायौ अब यो आउटस्ट्यान्डिङ लाई हामी कहाँ पनि लान्छौ ब्यालेन्स शीट को लायबिलिटी साइड मा पनि लान्छौ यो सैलरी पेबल लाई सैलरी सँग पनि जोड्छौ र ब्यालेन्स शीट को लायबिलिटी साइड मा पनि लान्छौ त्यसपछि अर्को हेरौ यहाँ रेन्ट दिएको छ रेन्ट चाहिँ 4000 रहेको छ यहाँ लेखौ त्यसपछि डिप्रिसिएसन हेर्नुस् त 10% डिप्रिसिएसन हामीलाई एडजस्टमेन्ट मा दिएको छ नि हो त्यसको पनि हामीले यहाँ डिप्रिसिएसन लेख्नु पर्छ डिप्रिसिएसन अन मशीनरी 10% मशीनरी हाम्रो 50000 छ क्वेशनमा यसको 10% हामी यहाँ निकालेर राख्छौ 5000 हामीले यहाँ राख्छौ लेति रहेको छ अब डेबिट साइड मा एक्सपेन्सेसहरु क्वेशन मा मैले देखिन छैन क्रेडिट साइड मा इन्कमहरु लेख्नु पर्छ क्वेशन मा हेर्नुस् त इन्कम क्वेशन मा छैन क्रेडिट साइड मा जाने कुनै पनि आइटम छैन त्यसैले अब हामी यसलाई ब्यालेन्स गरौ ल यो दुईटालाई जोडौ त कति भयो 89000 हामीलाई क्रेडिट मा भयो अब डेबिट मा पनि हामी ब्यालेन्स गरौ 89000 हेर्नुस् त अब यो सबै जोडेर यसबाट हामी घटाउ जसलाई हामी के भन्छौ नेट प्रॉफिट सीडी कति पाउँछौ त नेट प्रॉफिट 42000 मैले यहाँ चाहिँ निकाली राखेको छु हेर्नुस् यो ब्यालेन्सिङ फिगर हो डेबिट साइडमा थप्नु पर्यो नेट प्रॉफिट यदि क्रेडिट साइडमा ब्यालेन्स हुन्थ्यो भने नेट लॉस त्यसरी हामीले नेट प्रॉफिट क्याल्कुलेसन गर्न सक्छौ अब त्यसपछि सेकेन्ड स्टेप मा जाऊ हामी यतातिर चाहिँ क्यापिटल एन्ड लायबिलिटीज यतातिर चाहिँ एसेट्स यहाँले फर्मेट लेख्नुस् अब हामी ब्यालेन्स शीट तयार पारौ अब मैले लेखिने यहाँ चाहिँ तपाईले लेख्नुस् क्यापिटल एन्ड लायबिलिटीज अमाउन्ट एसेट्स एन्ड अमाउन्ट लेख्नुस् यतातिर डेबिट क्रेडिट नलेख्नुस् डेबिट क्रेडिट लेख्नु भयो भने यहाँको रङ हुन्छ त्यो अब ब्यालेन्स शीट बनाउँदा हामीले टॉपिक्स मा मार्जिनिङ गरेर बनाउनु पर्ने हुन्छ त्यसैले सबभन्दा पहिले हामी क्यापिटल के छ त्यसलाई लेखौ ल क्यापिटल हामीलाई कति दिएको छ क्वेशन हेर्नुस् त 50000 क्यापिटल दिएको छ ल त्यसपछि अब यसमा हामीले एड गर्छौ
नेट प्रॉफिट छ एड गर्छौ यदि नेट लॉस हुन्थ्यो भने लेस गर्थ्यौ हामी यहाँ त्यसैले प्रॉफिट रहेको छ नेट प्रॉफिट लाई एड गरौ 42,000 हामीले प्रॉफिट पाएका छौ एड गरौ एड गर्दा जम्मा जम्मा हामीले कति पायौ 92,000 यहाँ टोटल अमाउन्ट पायौ ल त्यसपछि लङ टर्म लोनहरु के छ हामी लेखौ यहाँ The long term loan में question में नुस्ता यहाँ ले bank loan दिए को सही नुस्ता bank loan ले यानी यहाँ लिखूँ कती था 19,000 अब long term loan पनी चाहिए ना और इस पर जब आमी current liabilities तरफ जाऊँ current liabilities ले current liabilities तरफ है नुस्ता creditors था $8,000 salary payable $4,000 रहेको छ ल यति हामीलाई क्यापिटल एन्ड लायबिलिटी साइडमा रहेको छ क्वेशन अनुसार अब त्यसपछि एसेट्स तर्फ जाउँ त हामी यहाँ चाहिँ फिक्स एसेट्स लेखौ पहिले ल फिक्स एसेट्समा के छ त क्वेशन हेर्नुस् त मशिनरी देखि रहेको छ मशिनरी यहाँ लेखौ $50,000 छ मशिनरी अगाडि नै हामीले बुझिसकेका छौ डिप्रिसिएसन जुन पीएल अकाउन्ट पनि राख्यौ डिप्रिसिएसन हामीले लेस गर्दियौ कति छ डिप्रिसिएसन 10% ले 5000 स्कल्प हामीले ब्यालेन्स कति पायौ 45000 ल यसरी हामीले लेख्छौ त्यसपछि इन्भेस्टमेन्ट पनि छ क्वेशन हेर्नुस् त इन्भेस्टमेन्ट लगानी गरेको 40000 रहेको छ यो पनि हामी यता लेखौ त्यसपछि करेन्ट एसेट्स हरु छ क्वेशन हेर्नुस् द करेन्ट एसेट्स हरु हेरौ त करेन्ट एसेट्स मा हामीलाई डेब्टर्स दिएको छ डेब्टर्स 25000 छ है हेर्नुस् अनि डेब्टर्स सँग हामीले जुन न्यू प्रोभिजन छ नि एडजस्टमेन्ट मा न्यू प्रोभिजन 1000 छ नि हो त्यो न्यू प्रोभिजन चाहिँ हामी डेब्टर्स सँग लेस गर्छौ न्यू प्रोभिजन 1000 हामी यहाँ लेस गर्दिन्छौ बाकी कति रह्यो 24000 हामी यतातिर लेख्छौ हेर्नुस् त डेब्टर्स सँग हामी न्यू प्रोभिजन लेस गर्यौ अनि तल हेर्नुस् क्याश भनेर दिएको छ क्याश ब्यालेन्स हामीलाई 14000 दिएको छ ल यति रहेको छ एसेट साइडमा अब यसलाई हामी ट्याली गरौ ट्याली गर्दा हामीले कति पायौ त 123,000 एसेट्स तरफ पनि 123,000 क्यापिटल एन्ड लायबिलिटी साइडमा पनि अब हामीले यसलाई क्लोज गर्दियौ त यसरी हामीले फाइनल अकाउन्ट न्यू कोर्स अनुसार जुन 5 मार्क्स को छ अलिक सिम्पल टाइप्स को फाइनल अकाउन्ट का क्वेशनहरु सोध्ने छ र यसलाई हामी फेरि सजिलै सिम्पल तरिकाले बनाउन सक्छौ हस्त धन्यवाद यस्तै किसिमको तपाईलाई अध्ययनमा सपोर्ट हुने भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुस् हस्त धन्यवाद बेस्ट अफ लक फर योर एग्जामिनेशन